तपाईले दिनु भए त एकदमै राम्रो हुन्थ्यो जोडी पनि एकदमै राम्रो सुहाउँथ्यो अब जोडी त राधा कृष्ण जस्तै नै हो नि तर मान्छे चाहिँ अलि छुच्चिँदै छ बाहिरबाट हेर्दाखेरि मात्रै छुच्चियो त्यो देउती मनको एकदम सफा छ लाउड दाई मैले जानेको छु मैले बुझेको छु नाङ्गे हुने ठाउँमा तपाईँ हुनुहुन्छ तपाईँ हुने ठाउँमा नाङ्गे छ नि कुरो के हो झुले आज यो नाङ्गेलाई जोसले होइन होसले काम गर्नुपर्छ के एकैछिन यता आउनुहोस् त हेर्नुहोस् मैले बिहे गर्छु भन्दा त्यो खम्बेले हाँसोमा उडायो त्यसलाई देखाउनु भए पनि मैले बिहे नगरी भएको छैन तपाईँ पनि कस्तो कुरा गर्नुहुन्छ बिहे भन्ने कुरा नि देखाउनलाई गर्ने हो र दुईवटा मन एउटै हुन दुई परिवार एक हुनलाई पो बिहे गर्ने अब दुई परिवार एक हुनु आफ्नो ठाउँमा छ अब मैले त मेरो इज्जतको लागि भए पनि बिहे नगरी भएको छैन यति लाउरे बाले दिनु भएन भने नि अब झगडिया बिस्नेले म जसरी भए पनि मिलाउँछु भन्नुभएको छ मलाई उहाँको कुराप्रति एकदम विश्वस्त म ढुक्क छु नाङ्गेजी म चाहिँ तपाईँलाई उहाँ गाउँभरि धुइँ धुँदै खोजेर हिँडेँ तपाईँ चाहिँ यहाँ गफ गरेर बसिरहनु भएको छ आउनुहोस् कुरोको मसँग आज त कि वार कि पार गर्ने हो ल हिँड्नुहोस् शुभ कार्यमा किन किन खै लाउरी बाले छोरी देलान जस्तो चाहिँ लाग्दैन है मलाई यो दुईजनालाई मारे झपारेर पठाउँछन् अनि बल्ल ठिक पर्छ नमस्कार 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 हजुर होइन तँ बासीभात यसले कसले नमस्कार गरिरहेको छ है बासीभात लाउरेजी सन्चै हुनुहुन्छ नि अहिलेसम्म त ठिकै छ अब के हुन्छ हाम्रोलाई थाहा होला के हो धनी भाइ धेरै दिनपछि मेरो आँगना टेक्न आएको छौ के भन्न आयो लाउरेजी मलाई यो कुरा चपाउने र खुट्टा कमाउने पटक्कै मन पर्दैन भने लाउरेजी म नाङ्गेको लागि तपाईँको छोरी देउतीको हात माग्न आएको मेरा बा यो कुमिनेको हात के भएको छ र दुइटै ठिकै छ नि त कि चल्न छोड्यो चुप लाग सरियल अहिले नाङ्गे चार पारिदिन्छु म भाइ